स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई म हाम्रो लुगा धुने ठाउँ देखाउँछु है। अब ठुलो पानी जहाजभित्र चाहिँ हाम्रो लुगा धुने ठाउँ कस्तो हुन्छ भनेर देखाउन चाहन्छु है। हाम्रो क्रु मेम्बरहरू, काम गर्ने मान्छेहरू, त्यो आफ्नो पर्सनल लुगाहरू है, अब बाहिर जाने बस्ने त्यस्तो लुगाहरू चाहिँ हामी आफ्नो क्रु लन्ड्रीमा गएर धुन्छु है। हाम्रो युनिफर्म होइन, हाम्रो युनिफर्म काम गर्ने लुगा चाहिँ होइन, त्यो युनिफर्म चाहिँ हाम्रो अलग्गै लन्ड्रीमा हुन्छ। त्यहाँ चाहिँ गएर हामी त्यसको दिन्छु हामी तिनीहरूले लन्ड्रीको त्यो लुगा धुने मान्छे चाहिँ अलग हुन्छ त्यसको है, त्यसको लागि चाहिँ। अनि यो चाहिँ हाम्रो पर्सनल लुगाहरू चाहिँ हामी आफै गएर वास गर्नुपर्छ, त्यहाँ धुनुपर्छ हामीले है। आजको भिडियोमा चाहिँ तपाईँले त्यहाँ गएर देखाउन चाहन्छु है, कस्तो छ हाम्रो लुगा धुने ठाउँ है, त्यो देखाउन चाहन्छु। अनि पानी जहाजभित्र चाहिँ कस्तो हुन्छ भनेर त्यो लुगा धुने ठाउँ त्यो देखाउन चाहन्छु आज तपाईँलाई। हाम्रो टाइम छ हाम्रो लन्ड्री ओपन हुने, अब लुगा धुने ठाउँ कति बजीदेखि ओपन भनेको 6 बजीदेखि ओपन हुन्छ, 1 बजीसम्म हुन्छ राति। यहाँ चाहिँ हाम्रो क्रु लन्ड्री, यहाँ चाहिँ लुगा धुने ठाउँ छ, सब मिसिन लगाएको छ यसरी ड्राईको वासिङको लागि। यो मुनिको सबै वासिङको लागि हो, यो माथिको सबै भएको चाहिँ ड्राईको लागि, कपडा ड्राई गर्नु लागि। आफ्नो यसमा लुगा हाल्ने हो यसरी, यहाँनिर लुगा हाल्ने मसिनमा, क्लोज गर्ने यसरी, त्यहाँदेखि मेटल घुमाउने यसरी यहाँनिर। अनि यो चाहिँ ड्राईको लागि मसिन हाम्रो, साइडमा चाहिँ प्रेसको लागि छ हाम्रो, अब आइरनको लागि, लुगा आइरन गर्नुको लागि चाहिँ यहाँ राखेर लुगाहरू मजाले आइरन गर्न सकिन्छ। यस्तो छ हाम्रो क्रु लन्ड्री चाहिँ। यो सबै मसिन भएको चाहिँ माथि भएको चाहिँ ड्राईको लागि हो, अनि सबै मुनि भएको चाहिँ वासिङको लागि हो। यो सबै यो मुनिमै सबै वासिङको लागि, यो सबै ड्राईको लागि। यो मसिनमा चाहिँ हामीले सर्फहरू हाल्नु पर्दैन, यो आफै सर्फभित्र हुन्छ, यहाँ लेखिरहेको छ चाहिँ। यसमा चाहिँ डिटर्जेन्टहरू हाल्नु पर्दैन हामीले, यो आफै उयसभित्र हुन्छ अनि आफै तान्छ यसले सर्फ। तपाईँले हेर्नुभयो मैले भर्खर लुगा अब मसिनमा हालेँ, अब चाहिँ 40 मिनट पछि म फेरि आउँछु, त्यहाँदेखि फेरि मैले आफ्नै लुगा निकाल्छु मसिनबाट, त्यहाँदेखि चाहिँ म तपाईँलाई फेरि त्यो लुगा चाहिँ ड्राईमा हाल्छु, ड्राईमा हालेर फेरि सुकाउँछु त्यसलाई, सुकाएपछि म त्यसलाई फेरि प्रेसमा लाग्छु, त्यो कपडालाई प्रेस गर्छु, मिलाउँछु।
आजको भिडियोमा तपाईँले हेर्नु भयो हाम्रो क्रु लन्ड्री है, हाम्रो लुगा धुने ठाउँ क्रु अगाडि चाहिँ म तपाईँलाई पानी जहाजको अलग अलग ठाउँको अलग हिस्साको तपाईँलाई म यसरी भिडियो हालिदिन्छु है, अनि तपाईँ हेर्नुहोस् इन्जोय गर्नुहोस् है, अनि त्यहाँदेखि कस्तो लाग्यो भने एकचोटि कमेन्ट गरिदिनुहोस् प्लिज, त्यहाँदेखि लाइक गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अगाडि यसरी भिडियो हेर्नुलाई। हाम्रो क्रु मेम्बर हामी काम गर्ने मान्छेहरू 8-9 महिनासम्म हामी कसरी बस्छौँ पानी जहाजभित्र सिपभित्र चाहिँ कस्तो छ ठाउँ छ है, अनि कस्तो छ हाम्रो फेसिलिटी छ, फेसिलिटिजहरू छ हाम्रो क्रुको लागि काम गर्ने मान्छेहरूलाई सिप पानी जहाजभित्र, त्यसरी म तपाईँलाई देखाउन चाहन्छु। अनि आजको भिडियो हेर्नुलाई तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद है, थ्याङ्क यू टु वाच अल अफ यु वाचिङ माई भिडियोस है।